नमस्कार www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजन को टप 20 न्यूज मा स्वागत छ। म किरण लामा, सुरु गरौं दिनभरका टप 20 न्यूज। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 10,000 नागेको छ। शुक्रबार थप 25 जनाको संक्रमणबाट मृत्यु भएसँगै कुल मृत्यु हुनेको संख्या 10,019 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। देशभरका 24 विद्यालयले आफ्ना विद्यार्थीलाई ए र ए प्लस नम्बर दिएको तथ्य फेला परेपछि एसएको नतिजा आउन ढिलाइ हुने भएको छ। बोर्डले यो सातमै परीक्षा फल प्रकाशित गर्ने तयारी गरेको थियो, तर अधिकांश विद्यार्थीको अस्वाभाविक नम्बर आएपछि परीक्षा फल प्रकाशित गर्न ढिलाइ हुने भएको बोर्डका एक अधिकारीले बताए। प्रधानमन्त्री शेरबहादुर देवालले कोरोना विरुद्धको खोप उपलब्ध गराएकोमा भुटानलाई धन्यवाद दिएका छन्। भुटानका समकक्षी र राजालाई प्रधानमन्त्री देवालले आज ट्विटर मार्फत धन्यवाद दिएका छन्। राष्ट्रिय सभा सदस्य कोमल ओलीले दार्चुलाको जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले एक शब्द बोल्न नसकेको भन्दै यसले काङ्ग्रेसका संस्थापक बिपी कोइरालाकै अपमान भएको टिप्पणी गरेकी छिन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य ओलीले जयसिंह धामी बेपत्ता प्रकरणमा सरकारले एक शब्द बोल्न नसकेको र समिति बनाएर टाँड्न खोजेको बताए। भुटान सरकारले दिएको झन्डै 3,00,000 डोज अस्ट्राजेनको खोप काठमाडौँ आइपुगेको छ। खोप ल्याएर आएको भुटानको ग्रुप एयरलाइन्सको जहाज शुक्रबार बिहान त्रिभुवन विमानस्थलमा आइपुगेको हो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देवाबीच भेटवार्ता भएको छ। बिहिबार भएको भेटमा समसामयिक विषयमा छलफल भएको थियो। काठमाडौँ महानगरपालिकाले दसैँलाई लक्षित गरी मुख्य सडकमा आधुनिक बत्ती जडान गर्ने तयारी गरेको छ। काठमाडौँ नगरपालिकाले मुख्य सडकमा करिब 30 करोडको लगानीमा 1,700 थान आधुनिक सडक बत्ती जडान गर्न लागेको छ। डाक्टर गोविन्द केसीले स्वास्थ्य राज्य मन्त्रीबाट उमेश श्रेष्ठलाई हटाउनु पर्ने लगायतका 5 बुधे माग अघि सारे ती माग पुरा नभए आगामी भदौ 3 गतेदेखि सत्याग्रह सुरु गर्ने चेतावनी दिएका छन्। लगातारको बाढीले पहिरो जाँदा हेलम्बु राजमार्ग अवरुद्ध भएको छ। बिहान 6:50 बजेको समयमा मेलम्ची नगरपालिका 13 मेलम्ची 0 किलो सडक खण्डस्थित पटकशिला ठाडो पैरामा इन्द्रावती नदीले बाटो कटान गर्दा 20 मिटर बाटो झरी मेलम्चीतर्फ जाने बाटो पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। नवनिर्मित जनकपुर धाम विमानस्थलको फल सिलिङ खस्दा 1 युवक घाइते भएका छन्। शुक्रबार फल सिलिङमाका लागि हुने सिमेन्ट बोर्ड खस्दा धनुषाको धनौजी गाउँपालिका वडा नम्बर 5 बस्ने 39 वर्षीय मो उस्लेन खान घाइते भएका छन्। उनको जानकी हेल्थ केयर एन्ड टिचिङ हस्पिटलमा उपचार भइरहेको छ। सुत्केरी अवस्थामै परीक्षामा सहभागी म्याग्दीको एउटा परीक्षा केन्द्रमा 7 दिनको नवजात शिशुलाई काखमा च्यापेर एक सुत्केरी छात्रले परीक्षा दिइरहेकी छन्। जारी कक्षा 11 परीक्षामा धौलागिरी गाउँपालिका 4 मुन्दी घर भई सदरमुकाम स्थित प्रकाश माध्यमिक विद्यालयमा पढ्दै गरेकी कक्षा 11 परीक्षार्थी चनिसा घरती मगर सुत्केरी अवस्थामै परीक्षामा सहभागी भइन्। कोरोना महामारीका कारण लामो समयदेखि बन्द रहेको हुम्लाको दक्षिण क्षेत्रका गाउँपालिकाका विद्यालय पुनः सञ्चालनमा आउन थालेका छन्। ताजाकोट, अन्दानचुली र चङ्खेली गाउँपालिकाका विद्यालयहरू धमाधम सञ्चालनमा आउन थालेका छन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले संक्रमणकालीन न्यायलाई छिट्टै टुङ्ग्याउन माग गरेकी छिन्। शुक्रबारको राष्ट्रिय सभा बैठकमा बोल्दै पौडेलले संक्रमणकालीन न्याय नटुङ्गे शान्ति प्रक्रिया नै पुरा नहुने भएकाले आगामी चुनावसम्म संक्रमणकालीन न्यायलाई टुङ्ग्याउन माग गरे। महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको छानबिन गर्न गठित छानबिन समितिको पदाधिकारी ब्यासको माल प्रस्थान गरेका छन्। बिहिबार भारतीय बाटो हुँदै घटनास्थल पुगेको सो टोली नेपालतर्फको घटनास्थल हेर्न हेलिकप्टर मार्फत आज त्यसतर्फ प्रस्थान गरेको हो। लन्डनमा 21 जुलाईदेखि रिले अनसन गरिरहेको भूतपूर्व गोर्खाहरू भोलि शनिबार 7 अगस्तबाट भोक हडताल सुरु गर्ने भएका छन्। बेलायत र नेपालका दुई सरकारबीच वार्ता हुने मिति र उच्च स्तरीय वार्ता समिति बनेपछि मात्र भोक हडतालको अन्त्य गरिने बताएको छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य थप 500 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार गत बिहिबारको तुलनामा सुन प्रति तोला 500 रुपियाँले घट्दै शुक्रबार 91,700 रुपियाँले छरेको छ। नेपाल र भारत बीचको मैत्रीपूर्ण फुटबल खेल हुने भएको छ। नेपालले भदौ 16 र 20 गते गरी दशरथ रङ्गशालामा भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्ने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। नेपाल र भारत बीच 19 पल्ट आम्ने सामने भएका छन्, जसमा भारतले 13 मध्ये जितेको छ। नेपालले भारतलाई 2 पटक पराजित गरेको छ। स्पेनिस क्लब बार्सिलोनाका कप्तान लियोनल मेसीले क्लब छाडेका छन्। बार्सिलोनाले बिहिबार अर्जेन्टिनाका मेसीसँग सम्झौता नवीकरण नभएको जनाएको छन्। बार्सिलोनाले लालिगाको वित्तीय संरचनाको कानुनी अडचनले गर्दा मेसीसँग सम्झौता नवीकरण गर्न नसकेको जनाएको छन्। 2004 सिनियर टिममा डेब्यू गरेका बार्सिलोनाका कृतिमानी खेलाडी मेसीले 700
78 खेलमा 672 गोल गरेका छन्। मेसीले बार्सिलोनाबाट 10 लालिगा उपाधि जित्दा 4 च्याम्पियन्स लिगको उपाधि जितेका छन्। विश्व चर्चित गायक रियाना विश्वकै धनी गायिका बनेकी छिन्। फोर्ब्स म्यागजिनले बुधबार सार्वजनिक गरेको विवरण अनुसार रियानाको सम्पत्ति 1.7 बिलियन डलर रहेको बताएको छ। इरानको नवनिर्वाचित राष्ट्रपति इब्राहिम रेइजीले हिजोबाट कार्यभार सम्हालेका छन्। राजधानी तेहरानको संसद भवनमा आयोजित विशेष समारोहमा रेइजीले इरानको 8 राष्ट्रपतिको रूपमा पद तथा गोपनीयताको शपथ लिएका छन्। आजलाई टप 20 न्यूज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com लगइन गरिरहनुहोला। युट्युबमा टिएनटी टिभी टाइप गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।